नमस्ते। अहिले विश्वको भूराजनीति बडो चमत्कारिक ढङ्गले अप्रत्याशित जस्तो देखिने गरी र कतिपय मान्छेहरूको निम्ति चाहिँ तपाईको एउटा अत्यन्तै अस्वाभाविक ढङ्गले समीकरण उल्टिँदै गएको छ, झन पछि झन। विशेष गरिकन युक्रेन घटनापछि जस्तो मध्यपूर्व एउटा ठुलो तनावको विषय बन्ने हो कि भन्ने यस्तो स्थिति आयो। त्यसपछि अमेरिकनहरू मैले पहिले पनि यहाँहरूलाई भनेको थिएँ, मध्यपूर्वका सम्पूर्ण हतियारहरू ओसारेर पूर्वी एसियामा लैजाने अमेरिकाले घोषणा गर्यो, ताइवान वरिपरि। तर पछिल्लो चाहिँ तपाईको समाचार के आयो भन्छ भने ताइवानमा अमेरिकन रणनीतिलाई लिएर एउटा ठुलो विभाजन देखा पर्यो र विशेष गरिकन त्यहाँको संस्थापक पार्टी कोमिन्ताङको पार्टी अथवा सन्यात सेनले स्थापना गरेको पार्टी, त्यो पार्टीको तर्फबाट सन् 2008 देखि 16 सम्म राष्ट्रपति भएका मा इङ चीनको चाहिँ 12 दिने भ्रमणमा छन्। अहिले पनि उनी चीनमै छन् र उनले चीनभरि हिजो जापानीहरूले गरेका अत्याचारहरू, उनी जापान विरुद्ध केन्द्रित छन् बढी, जापानले गरेका अत्याचारहरू को कथा सुन्दै सुनाउँदै र चीन र ताइवान एउटै घर एउटै परिवार हो, यसको पुनर्एकीकरण हुनुपर्छ, शान्तिपूर्ण पुनर्एकीकरण हुनुपर्छ भन्ने आवाजले उठाउँदै हिँडेका छन्। यसले गर्दाखेरि ताइवानमा अमेरिकन रणनीति अब अगाडि बढ्न नसक्ने खालको एउटा चाहिँ परिवेश चाहिँ तपाईको देखा परेपछि विश्वभरि धेरै मान्छेहरू, धेरै देशहरू एउटा सोच्ने अवस्थामा पुगेका छन्। त अमेरिका झन्नै अब चाहिँ पाखा लागिसकेको यस्तो खालको अनुभूति धेरैलाई भएको छ। र अहिले पछिल्लो कालमा मैले अलिकति अहिले मैले आज उठाउन खोजेका केही कुराहरू उठाउनुभन्दा अगाडि पहिले यसको पृष्ठभूमि, यो पछिल्लो अवस्थामा जे भइरहेछ यो कमसेकम 4-5 दिन यता, 1 हप्ताभित्र यता यिनी घटनाहरूलाई उठाउनुभन्दा अगाडि यो परिस्थितिको विकासको निम्ति एउटा काम गरेको जो पृष्ठभूमि छ त्यो पृष्ठभूमिको अलिकति मैले जानकारी गराउन चाहन्छु। जस्तो यहाँहरूलाई पनि थाहा छ, चीनको मध्यस्थतामा रुस भन्छु इरान र साउदी अरबका बीचमा एउटा कूटनीतिक सम्बन्ध पुनर्बहाली भयो र दुवै देशका राष्ट्र प्रमुखहरू एकअर्को देशको भ्रमणको तयारीमा छन्, निम्ता पनि दिइएको छ। त्यो चाहिँ तपाईको अमेरिकनहरूको निम्ति मात्रै होइन कि युरोपियनहरूको निम्ति पनि एउटा ठुलो झट्का थियो। किन भन्छ भने मध्यपूर्वमा उनीहरूले जो आजसम्म आफ्नो हैकम वर्चस्व कायम राखेका थिए त्यसको एकमात्र आधार, सबैभन्दा बलियो आधार चाहिँ साउदी अरब नै थियो र इरान साउदी अरबको मुख्य दुश्मन चाहिँ बनाइदिएका थिए। केही उनका आफ्ना मतभेदहरूलाई प्रयोग गरेर दुश्मन बनाइदिएका थिए। अब खेल्ने बाटो चाहिँ तपाईको बन्द भयो हैन। एउटा दोस्रो घटना के भयो भन्छ भने साउदी अरेबिया साङ्घाई कोअपरेसन अर्गनाइजेसनको डायलग पार्टनर बन्ने निर्णय गर्यो अस्ति भर्खरै हैन। अस्ति भर्खरै 3-4 दिन अगाडि डायलग पार्टनर बन्ने निर्णय गरेको छ र युआनमा व्यापार गर्ने जस्तो चीनसँगको सम्झौता धेरै पहिले हो र अहिले भर्खरै आएर के भयो भन्छ भने अमेरिकी चुनाव एकदम मुखमा आइरहेको बेला र विश्वभरि पश्चिमा जगतमा ठुलो आर्थिक मन्दी र मुद्रास्फीति बढिरहेको बेला ओपेक प्लसले फेरि प्रतिदिन 5 लाख तपाईको के अरे चाहिँ ब्यारेल तेल उत्पादन कटौती गर्ने निर्णय गर्यो भर्खरै हैन। 2-3 दिन अगाडि निर्णय गर्यो। यो भन्दा अगाडि केही महिना अगाडि ओपेकले तपाईको 20 लाख ब्यारेल प्रतिदिन तेल कटौती गर्ने निर्णय गरेको थियो। त्यसैलाई लिएर अमेरिकाले साउदीलाई धेरै ठुलो धम्की पनि दिएको थियो हैन, नराम्रो धम्की पनि दिएको थियो। तर साउदी अरबले टेरेन र साउदी अरबको गतिविधि हेर्दा कस्तो देखिन्छ भन्छ भने अमेरिकाका दिनहरू गइसकेका छन् अथवा अमेरिकाले अब केही पनि गर्न सक्दैन, उसले जुनसुकै कदम चाले पनि अमेरिकाले केही पनि गर्न सक्दैन भन्ने खालको एउटा निष्कर्षमा साउदी अरब पुगेको देखिन्छ। जस्तो इरानसँगको कूटनीतिक सम्बन्ध पुनर्बहाली भयो, अब चीनसँगको व्यापार चाहिँ तपाईको युआन र चाहिँ त्यहाँको मुद्रा साउदीको मुद्रामा गर्ने उनको सहमति भयो, तेल कटौतीका निर्णयहरू भए र पछिल्लो अहिले चाहिँ तपाईको जस्तो अप्रिल तिलमा के अरे चाहिँ तपाईको अप्रिल तिलमा एउटा समाचार आएको छ, रुस इरान सिरिया र टर्कीका बीचमा बैठक हुँदैछ सम्बन्ध सुधारको निम्ति। सम्बन्ध सुधार र आपसी चाहिँ हितको निम्ति चाहिँ 4 देशको चाहिँ तपाईको बैठक हुँदैछ। यहाँ चाहिँ तपाईको उल्लेखनीय ध्यान लायक कुरो के छ भन्छ भने यसमा एकातिर इरान र सिरिया छन् जो पहिलेदेखि
रुसको नजिक भनेर चिनेका देशहरू हुन् र अर्कोतिर चाहिँ तपाईँको टर्की छ जो नेटोको सदस्य छ र विगत केही समयदेखि नेटोसँग अन्तर्विरोध बढ्दै गइरहेको अवस्थाबाट गुज्रिरहेको छ। यो चाहिँ तपाईँको दोस्रो झट्का हो हैन। तेस्रो चाहिँ सिरिया र इजिप्ट जो 2011 पछि सिरियामा अमेरिकाले जो गृहयुद्ध सुरु गरायो 2011 मा, त्यसपछि सम्बन्ध टुटेको थियो इजिप्टसँग। इजिप्ट पनि लामो समयदेखि अमेरिकी समर्थक अथवा अमेरिकी क्याम्पको भनेर चिनिएको देश हो। अहिले उसले चाहिँ सिरियासँग आफ्नो सम्बन्ध पुनर्स्थापित गर्नको निम्ति वार्ता अगाडि बढाइरहेको छ र अब यसबाट के देखिन्छ भन्छ भने जस्तो अब त्यो क्षेत्रका विशेष गरेर खाडी भनौँ हैन, खाडी अफ्रिकाका केही देशहरू, उत्तरी अफ्रिकाका केही देशहरू र पश्चिम एसियाका केही देशहरू जहाँ तेल उत्पादन हुन्छ, जस्तो तपाईँको इजिप्ट भयो, तपाईँको लिबिया भयो अफ्रिकामा परे, यतातिर तपाईँको साउदी अरेबिया लगायतका देशहरू परे, इरान लगायतका देशहरू परे। अब अमेरिकनहरू अथवा समग्रमा पश्चिमाहरूको त्यो खाडी क्षेत्रमा आजसम्म उनको दबदबाको एउटै कारण त्यसका पछाडि के थियो भन्छ भने साउदी अरब र इरान हैन। एउटै कारण चाहिँ साउदी अरब र इरान थियो। साउदी अरबले 1973 मा डलरमा चाहिँ तपाईँको तेलको कारोबार गर्ने निर्णय गरेपछि हैन विश्वभरि हावी भएको अमेरिका अब साउदीकै कारणले ढल्ने अवस्थामा पुगेको छ र त्यसमा चाहिँ तपाईँको इजिप्ट त्यसपछिको त्यो क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण र ठुलो देश भनिएको इजिप्ट पनि अब यो आफ्ना जो तथाकथित दुश्मन थिए जस्तो सिरिया इरान यिनीसँग कूटनीतिक सम्बन्ध पुनर्बहाली भयो भने त्यसले चाहिँ तपाईँको दुईटा परिणाम निकाल्ने अब निश्चित भइसकेको छ। एउटा चाहिँ पेट्रो डलरको अन्त्य हुने भयो र विश्व बजारबाट डलर अब चाहिँ लोप हुनुको कुनै पनि चाहिँ विकल्प नरहने भयो। किन भन्छ भने डी-डलराइजेसन भनेर डलरका विरुद्धमा धेरै अभियान चलाएका छन्। तपाईँको त्यो क्षेत्र मात्र हैन, जस्तो ब्रिक्सले आफ्नो मुद्रा जारी गर्ने चाहिँ छलफल चलाइरहेको छ। अस्ति सी र पुटिनको बीचमा भएको छलफलमा रुसले एसिया, अफ्रिका, ल्याटिन अमेरिकामा जति पनि व्यापार गर्छ सबै युवानमा गर्ने भन्ने निर्णय गरेको छ। जस्तो चीन र जापान, चीन र साउदी, चीन र इन्डिया सबै देशहरूले आफ्ना मुद्रामा व्यापार सुरु गरेका छन् र अब अहिले चाहिँ अमेरिकी डलर टेकेको एउटै कारण खाडीको तेल हो। अहिले पनि बजारबाट अरु जस्तो माल बजारबाट उ धेरै संकुचित भइसकेको छ र उस टेकेको चाहिँ अहिले पनि डलरबाट हो। यो बाटो तपाईको साउदी अरबले बन्द गर्न दिन अमेरिकाको प्रभुत्व कसैले पनि बचाउन सकेर बस्ने अवस्थामा छैन, एउटा नतिजा। दोस्रो चाहिँ तपाईको तेलमाथिको हैकम बन्द हुन्छ। जस्तो अमेरिकाले आफ्नो जो विकास अहिलेसम्म गर्यो भन्छौँ हामी, खाडीको तेल यसरी लुट्यो, अहिले पनि लुटिरहेको छ कयौँ ठाउँमा। जस्तो उत्तरी सिरिया अहिले पनि सैनिक क्याम्प राखेर जबरजस्ती तेल लुटिरहेको छ। साउदीमा पनि सारा अमेरिकन कम्पनीहरू छन्। इराकमा सद्दामको हत्या गरेपछि सारा अमेरिकन कम्पनी गएर तेल लुटिरहेका छन्। लिबियामा त्यही हालत छ। अब यो बाटो तपाईको बन्द भयो भने अमेरिका उठ्न नसक्ने गरी थला पर्ने सम्भावना विकास हुँदैछ। र दोस्रो यो पहलले अथवा इस्लामिक देशहरूका बीचमा त्यो सम्बन्ध पुनर्बहाली गर्ने जो एउटा अभियान चलेको छ, विशेष गरिकन चीन र रुसको चाहिँ तपाईको अगुवाईमा मध्यस्थतामा, यसले चाहिँ इस्लामिक देशहरूभित्र खेल्ने जो छिद्रहरू समातेका थिए पश्चिमाहरूले, ती छिद्रहरू बन्द हुने सम्भावना निकै बढेको छ। लगभग बन्द हुन्छ भन्ने नै अवस्था देखिन्छ। र अब यसमा चाहिँ अहिले पछिल्लो अवस्थामा के भयो भन्छ भने थप जस्तो यो सबै गतिविधि विश्वभरि, चाहे तपाईको अफ्रिका भन्नुहोस्, ल्याटिन अमेरिका भन्नुहोस् अथवा एसियामै भन्नुहोस्, जो एउटा पश्चिम विरोधी एउटा उभार जबरजस्त उभार आइरहेछ, अब त्यो भित्रभित्र यति फैलिसकेको छ कि सबै क्षेत्रका मान्छेहरूले एउटा आफ्नो विचार, आफ्नो राष्ट्रिय हितका कुराहरू जबरजस्त रूपमा उठाउन थालेका छन्। र कतिपय रुस र चीनसँग मतभेदै भएका देशहरू पनि यही मौकाको फाइदा उठाएर अमेरिकाका विरुद्धमा चाहिँ तपाईको शिर उठाउन खोजिरहेछन्। जस्तो चाहिँ तपाईको इन्डिया हैन, जस्तो इन्डियासँग चाहिँ जो दबेको थियो उनको मानसिकता, त्यो मानसिकता बिस्तारै चाहिँ तपाईको प्रकट हुन थालेको छ इन्डिया। जस्तो अर्को उदाहरण टर्की भयो, नेटोकै सदस्य भएर खुलेआम चाहिँ तपाईको अमेरिकाका विरुद्धमा लागेको छ। र लागेको मात्र होइन कि अमेरिकन राजदूतको एउटा गुण्डा शैली, टर्कीमा बसेर मनपरी सबैलाई भेट्दै हिँड्ने जो गुण्डा शैली हो, त्यो गुण्डा शैलीलाई चेतावनी दिएर हिजो मात्र हैन, हिजो 4 अप्रिलमा मात्र एर्दोगानले, टर्कीका राष्ट्रपतिले अमेरिकन दूतावासको निम्ति भेटघाट र कूटनीतिक जो चाहिँ तपाईको च्यानल हो सबै बन्द गरिदिएको घोषणा गरेका छन् र चेतावनी सहित।
अब यो परिस्थितिका बीचमा अहिले चाहिँ अर्को झट्का अमेरिकनहरूलाई पश्चिमाहरूलाई कहाँ लाग्यो भन्छ भने रुसले 15 महिनापछि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अध्यक्षता सुरु गरेको छ यो 1 अप्रिलदेखि। त्यो 15वटा सदस्य देशहरूको एक महिनाको अध्यक्षता पालो हुन्छ। यसपटक गएको 2022 को फरवरीमै रुसले अध्यक्षता गरेको थियो र अहिले अप्रिलमा अध्यक्षता गरेको छ। त्यसलाई हर प्रयासका बावजुद पनि पश्चिमाहरूले रोक्न सकेनन् हैन। विश्व जनमतले त्यसलाई चाहिँ तपाईको स्वीकार गरेन। यो चाहिँ जब एकातिर उनीहरूले के रे उसलाई आईसीसी अन्तर्राष्ट्रिय चाहिँ न्यायालयलाई प्रयोग गरेर पुटिनलाई युद्ध अपराधमा चाहिँ वारेन्ट जारी गर्न लगाएका छन् र अर्कोतिर चाहिँ तपाईको उनीहरूले अब त्यही रुसले राष्ट्रसङ्घ सुरक्षा परिषदको अध्यक्षता सुरु गरेको छ। यसले गर्दाखेरि पश्चिमाहरूको एउटा नैतिकता अथवा चाहिँ उनको प्रभाव उनको वर्चस्वमाथि एउटा जबरजस्त रूपमा चुनौती आएको छ अहिले र विश्वभरि ठुलो खलबली मचिएको छ। अब यो पृष्ठभूमिका बीचमा पछिल्ला घटनाहरूमा विशेष गरिकन युरोप बिस्तारै मैले पहिले पनि भनेको थिएँ अन्ततको त युरोप रहने हो भने युरोप बाँच्ने हो भने अमेरिकासँग सम्बन्ध तोड्नुको कुनै पनि विकल्प छैन, नत्र युरोप रहन्न। किन अमेरिकाले युरोपलाई फसाएर युद्धमा रुससँग फसाएर फाइदा उठाउने रणनीति बनाएको छ। त्यो कुरा उनीहरूले पहिले प्रष्ट रूपमा भनि पनि सकेका छन्। जस्तो फ्रान्सले भन्यो, जर्मनीले भन्यो, युरोपलाई सङ्कटमा पारेर अमेरिकाले आफ्नो वर्चस्व कायम गर्न खोजिरहेको छ भन्न उनीहरूले खुलेरै बोले। उनको मनभित्र छ। तर एउटा औपचारिक जो सम्बन्ध छ नेटोको नाममा अथवा पश्चिमको नाममा त्यसलाई तोड्नको निम्ति एउटा प्रक्रिया पूरा गर्नुपर्ने र परिस्थिति पनि परिपक्व हुनुपर्ने भएको हुँदा उनीहरूले औपचारिक रूपमा नसकेको हो र युक्रेन द्वन्द्वमा रुसको विरोध गर्न बाध्य भएको हो। तर त्यसबाट उनीहरूलाई कति घाटा भइरहेको छ भन्ने कुरा उनले बुझेका छन्। तर अब बिस्तारै मैले भन्न खोजेको चीन र रुसको अन्तर्राष्ट्रिय राजनीतिमा विश्व समुदायमा जबरजस्त रूपमा प्रभाव अगाडि बढेपछि र अब उनको विकल्पमा अर्को कुरा सोच्न सकिँदैन भन्ने निश्चित भएपछि युरोपियन देशहरू विशेष गरिकन अमेरिका र बेलायतको विरुद्धमा खुल्न थालेका छन्। जस्तो नम्बर 1 पहिलो घटना इटली सरकारले भर्खरै यो 2 अप्रिलका दिन इटलीमा औपचारिक भाषाका रूपमा अंग्रेजी बोलचालमाथि प्रतिबन्ध लगाउने एउटा प्रस्ताव अगाडि बढाएको छ हैन। अथवा औपचारिक रूपमा अंग्रेजी भाषा बोल्न पाइदैन त्यसको निम्ति उसले ठूलो चाहिँ तपाईको दण्डको राशि घोषित गरेको छ हैन। ठूलो चाहिँ जरिवाना घोषणा गरेको छ। अब इटलीमा अहिले जो सरकार छ एक त इटाली अलिकति तटस्थै देश हो पहिलेदेखि, जस्तो बुर्लेस्कोनीको पालादेखि इटालीमा जो अहिले सरकार छ मेलोनीको जो सरकार छ यो सरकार इटली नेटोमा पनि रहन हुन्न र इटली ईयूमा पनि रहन हुन्न भन्ने चाहिँ तपाईको दलहरू त्यस्तो धारणा राख्ने शक्तिहरूको सरकार हो। किन उनीहरू के ठान्छन् भन्छ भने हाम्रो धेरै पुरानो सभ्यता हो, जस्तो रोम सभ्यता इटाली धेरै पुरानो सभ्यता हो र हामी अरूसँग बाँधिएर एउटा सीमाभित्र बाँधेर आफ्नो अस्तित्व आफ्नो पहिचान र आफ्नो भूमिकालाई खुम्चाउनु हुँदैन भन्ने मत जबरजस्त छ। त्यही शक्तिले इटालीमा अहिले जितेको छ, चुनाव जितेको छ र त्यसैले अंग्रेजी भाषामाथि प्रतिबन्ध लगाउने प्रस्ताव अगाडि बढायो। नम्बर 1 यो चाहिँ तपाईको ठूलो झट्का हो, ठूलो चाहिँ हमला हो भन्ने मलाई लाग्छ र त्यो पनि कति महत्त्वपूर्ण हो भन्छ भने उनले आफ्नोपनको यो कुनै राजनीतिक चाहिँ तपाईको निर्णय मात्रै होइन, कुनै आर्थिक निर्णय मात्रै होइन। अंग्रेजी भाषामाथि प्रतिबन्ध भनेको इटालियनहरूले जस्तो विश्वभरि जुन प्रवृत्ति देखा परिरहेछ नि, जस्तो रुसमा, चीनमा, इन्डियामा विश्वभरि जुन आफ्नोपनको प्रवृत्ति देखिरहेछ इटाली आफ्नोपनमा जान खोजिरहेको छ। जस्तो आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्ना मूल्य मान्यताहरू त्यसको निम्ति उसले अंग्रेजी भाषामा प्रतिबन्ध लगाउने कदम अगाडि बढाएको छ। नम्बर 1 दोस्रो यो 2 अप्रिलमा एउटा समाचार आयो हैन, ब्रिटिश हेराल्ड भन्ने पत्रिकाबाट मैले लिएको छु। इटालीको सरकार के अरे चाहिँ अमेरिकी फौज जर्मनबाट तुरुन्त निकाल्नु पर्छ भनेर तपाईको बेलायतका चाहिँ सांसद सेभिन डेग्डेरेनले माग गरेका छन् हैन। अमेरिकाले हामीलाई फसाउँछ, यहाँ भएको नेटोको नाममा उसले तैनात गरेको फौज चाहिँ तुरुन्त यहाँबाट निकाल्नु पर्छ। अर्को समाचार भर्खरै 1 अप्रिलको समाचार हो, यो मैले आरटीबाट लिएको हो, रसियन न्युजपेपरबाट। जर्मनीद्वारा युक्रेनलाई अब ट्याङ्क दिन नसकिने घोषणा गरिएको छ।
जर्मनका रक्षा मन्त्रीले युक्रेनलाई अब ट्याङ्क हामी दिन सक्दैनौँ, होइन यो सम्भव छैन भन्ने निर्णय गरे र पहिले जो दिने भन्ने निर्णय गरेका थिए त्यो पनि कागजी निर्णय धेरै छ, त्यो प्रक्रियामा जान सकिरहेको छैन अथवा जर्मनीले एकदम आलटाल गरिरहेको छ, दिन मानिरहेको छैन। यसैलाई लिएर हिजो चाहिँ तपाईँको मात्र पोल्यान्डका तपाईँको सरकारी अधिकारीहरू बोले। उनले के आरोप लगाए जर्मनीमाथि भन्छ भने जर्मनीले पोल्यान्डलाई जे दिएको छ, के अरे युक्रेनलाई जे दिएको छ त्यो कागजी रूपमा दिएको छ, कागजमा दिएको छ, तर व्यवहारमा जर्मनीले त्यो गरेको निर्णय पनि गरिरहेको छैन भनेर हिजो मात्रै विरोध चाहिँ पोल्यान्डमा भएको छ। अब जर्मनीले युक्रेनलाई ट्याङ्कहरू नदिने। अर्को जर्मन रक्षा मन्त्रीको एउटा सनसनीपूर्ण बयान। यो बयान कस्तो छ भन्छ भने यो 1 अप्रिलको समाचार हो, यो आरटीकै समाचार हो। अब बयान कस्तो सनसनीपूर्ण छ भन्छ भने लगभग उनले सन्देश, उनको भनाइको आशय के छ भन्छ भने नेटो अब भरपर्दो संस्था होइन, होइन नेटोमा भर परिकन अब केही पनि गर्न सकिँदैन, अथवा यसको अर्थ नेटोको विषयमा अब पुनर्विचार गर्नुपर्छ। मनसाय त्यस्तो छ, होइन भाव त्यस्तो छ। तर उनले भनेका के छन् भन्छ भने अमेरिकी चुनावपछि नेटोको हालत एकदमै नाजुक हुने सम्भावना देखिन्छ, यसप्रति चाहिँ सावधान भएर एउटा त्यही ढङ्गले सोच्नुपर्छ भनेर रक्षा मन्त्रीले बोले। अब उनले कहाँ भने भन्छ भने एक त अमेरिकामा युक्रेनलाई गरिरहेको सहयोगका विरुद्धमा व्यापक रूपमा आवाज उठ्दै आएको छ। त्यसमा पनि गएको आउँदो 24 को चुनावमा रिपब्लिकनहरूले जिते भने, होइन जस्तो डोनाल्ड ट्रम्पको पालामा नेटो विभिन्न देशमा चाहिँ नेटोको सेना राख्नेका कुरो उनले विरोध गरेका थिए, हामी सबै निकाल्छौँ भनेका थिए र युक्रेनलाई दिएको सहयोगको विरुद्धमा पनि उनीहरू बारम्बार बोलिरहेका छन्। र रिपब्लिकनहरू जिते भने यो सबै डामाडोल हुन्छ र युरोपियनहरू फस्छन्, उनले त्यो भनिरहेका छन्। जर्मन रक्षा मन्त्रीले हामी फस्छौँ भनिरहेका छन्, होइन। ल रिपब्लिकनले जितेन भने पनि अमेरिकामा जो चाहिँ जनमत बनिरहेछ त्यसको चाहिँ दबाब र असरले गर्दा डेमोक्रेटिक पार्टी आए पनि, होइन जुन ढङ्गले चाहिँ तपाईँको अगाडि बढ्छौँ भनेका थिए त्यो ढङ्गले चाहिँ अमेरिका अगाडि बढ्ने सम्भावना अब चाहिँ हुँदैन। चाहे युक्रेनलाई दिने सहयोगलाई लिएर होस्, चाहे चाहिँ तपाईँको नेटोको आन्तरिक मामिलामा होस्, होइन त्यो ढङ्गको परिस्थिति हुँदैन। अमेरिका एकदमै विभाजित भइसकेको छ। यो चाहिँ डरलाग्दो एउटा सङ्केत हो, हामीले बेलैमा सोच्नुपर्छ भन्ने खालको आशयमा उनले अलिकति सबैलाई चाहिँ तर्साएर सचेत गराएर बोले। अर्को समाचार तपाईँको 1 अप्रिलको स्पुतनिकको समाचार हो। जर्मनीमा 200 भन्दा बढी पार्टी सदस्यहरू, त्यो पनि विशिष्ट पार्टी सदस्य भनेको छ जो सत्ताधारी अहिले गठबन्धन छ, उनीहरूले रुससँग तुरुन्त वार्ता अगाडि बढाउन, होइन युक्रेन द्वन्द्वलाई लिएर रुससँग तुरुन्त वार्ता अगाडि बढाउन र यसमा गल्ती नगर्नुको निम्ति दबावमूलक एउटा चाहिँ पत्र सरकारलाई दिएका छन् 200 जना पार्टी सदस्यहरूले। अनि त्यसपछि अर्को चाहिँ समाचार भर्खरै आएको छ, युक्रेनको शान्ति वार्ता र चीनसँगको व्यापारलाई लिएर फ्रान्सका राष्ट्रपति मैक्रोन र युरोपियन कमिसनकी अध्यक्ष उर्सुला, यिनीहरू चाहिँ 5 अप्रिलदेखि 7 अप्रिल अब आजभोलिदेखि चाहिँ तपाईँको चीनको भ्रमण सुरु गरेका छन्। र मैक्रोनले त के पनि भने, फ्रान्सले त के पनि भन्यो भन्छ भने युक्रेनको शान्ति वार्ता यदि कसैबाट हुन्छ भने अब त्यो सम्पन्न चीनबाट मात्रै सम्भव छ र यसको चाहिँ जिम्मेदारी चीनले लिनुपर्छ भनेर अब चीनप्रति सबै चाहिँ तपाईँको आशावादी भएर गइरहेको अवस्था छ। त यसले के देखाउँछ भन्छ भने युरोपियन समाजबाट अमेरिकनहरू एकदमै अलग-थलग भइसकेका छन् अहिले, होइन। किन भन्छ भने अब त्यसका पछाडि धेरै कारण छन्, उनका आफ्ना अन्तर्विरोध पनि छन्। त्यसमा पनि कस्तो छ, उनलाई डर कहाँ छ अहिले भन्छ भने अमेरिकाले नेटोको नाममा जे गर्छ नि अहिले गर्छ, उसले चाहिँ त्यो नेटोको सबै सदस्यहरूको बैठकै नराखी, आम सहमति नलिकन उसले नेटोको नाममा धमाधम चाहिँ काम गर्दै आएको छ विभिन्न देशमा, होइन। चाहे कसै धम्काउने कुरा होस्, चाहे कहीँ गएर तपाईँको एउटा युद्धाभ्यास गर्ने कुरा होस्, जस्तो पहिले पनि पोहोर पनि विवाद आएको थियो, नेटोको नाममा अमेरिकाले 4वटा देशसँग मिलेर चाहिँ तपाईँको युद्धाभ्यास गरेपछि त्यही बेला जर्मनी र फ्रान्समा विरोध पनि भएको थियो पोहोर। अब यस्तो नेटोको नाममा उसले आफै चाहिँ स्वेच्छाचारी काम गर्दै गएको हुनाले अमेरिकाले नेटोको नाममा युरोपियनहरूलाई कुनै पनि बेला कहीँ पनि फसाइदिन सक्ने खतरा छ। यसबाट एकदमै सचेत हुँदै गएको अवस्था छ। अब यसले मैले भने नि यो सबै दृश्यले के देखाउँछ भन्छ भने
अमेरिकाको नियतप्रति हैन उसका चाहिँ जो एलाई भनिनेहरू हुन् अथवा उसका पक्का समर्थक भनिने जो देशहरू हुन् उनीहरू पनि त्रसित भएर गइरहेका छन् हैन। जस्तो मैले ताइवानको कुरा गरेँ, ताइवानमा ठुलो उथलपथल आइरहेको छ र जापानका विदेश मन्त्री चीनको भ्रमणमा छन्। अहिले चीनसँग सम्बन्ध सुधार्नको निम्ति चीनको भ्रमणमा छन्। अब टर्कीको मैले भनिहालेँ, ठ्याक्कै चाहिँ तपाईको रसियन र चाहिँ चिनिया ब्लकसँग कसरी जोडिने उनी निरन्तर त्यहाँ लागिरहेछन्। साउदीको कुरा भयो, इजिप्टको कुरा भयो। अब युरोपियनहरूको मैले जो कुरा गरेँ यो के हो भन्छ भने अमेरिकन चाहिँ हरूको जो प्रभुत्व थियो यद्यपि हो शक्तिको रूपमा अहिले पनि छ, त्यो शक्ति पुरै निमिट्यान्न भयो भनेको होइन, तर एउटा महाशक्तिको रूपमा अमेरिकाको जो भूमिका देखिन्थ्यो हैन, कसैलाई नटेरिकन बेलगाम उसको जो भूमिका देखिन्थ्यो, उसको जो शक्ति थियो, मान्छेहरूलाई जो अहिले पनि त्यो छ भन्ने जो एउटा कसैको सोच होला त्यो एउटा भ्रम मात्र हो। अमेरिका धेरै कमजोर भइसकेको छ। आन्तरिक रूपमा भइरहेको विग्रह, एउटा युरोपियनहरूसँगको विग्रह, त्यसपछि अमेरिकन समाज भित्रै सुरु भएको एउटा अत्यन्तै तीखो द्वन्द्वको चाहिँ एउटा परिवेश जो विकास भइरहेको छ हैन, चाहे नस्लवादको नाम होस्, चाहे डेमोक्रेट रिपब्लिकनका मूल्यहरूका चाहिँ तपाईको अथवा विचारका नाममा होस्, अमेरिका चौतर्फी एउटा गाँजिँदै गएको छ र यो युरोपियनहरूको यो पछिल्लो मुभ हो। यो मुभ बिस्तारै बिस्तारै मैले सङ्केत के देख्छु भन्छ भने अब औपचारिक रूपमा अमेरिकासँग एउटा स्पष्ट दूरी बनाउने, घोषित रूपमै एउटा दूरी बनाएर बस्ने ताकमा चाहिँ तपाईको युरोपियन देशहरू लागेका छन्। विशेष गरेर इटाली, जर्मनी र तपाईको के अरे चाहिँ फ्रान्स। र त्यसमा पनि अहिले भर्खरै म अर्को एउटा भिडियोमा पनि चाहिँ यो कुरा दोहोऱ्याउने छु। स्पेनका प्रधानमन्त्री पनि चाहिँ चीनको भ्रमण गरिरहेका छन् र उनले गजबको कुरा के गरे भन्छ भने, गजबको कुरा त्यो सायद स्पेनको मनको कुरा हो, त्यो अमेरिका विरोधी कुरा हो। र उनले के भनेका छन् भन्दाखेरि चीनसँगको व्यापारिक वा कूटनीतिक सम्बन्ध हैन कस्तो प्रकारको बनाउने भन्ने कुरालाई तय गर्न युरोपियनहरूले आफ्नो इन्डिपेन्डेन्ट स्वतन्त्र रणनीतिक नीति बनाउनु पर्छ हैन। अथवा चाहिँ उनको भनाइको आशय के छ भन्छ भने जो अमेरिकन रणनीतिबाट हामीले डिल गरिरहेका छौँ यो चाहिँ हाम्रो निम्ति अब घातक हुन्छ, प्रत्युत्पादक हुन्छ। त्यसकारणले चीनसँग कस्तो सम्बन्ध राख्ने, यसको निम्ति ईयूको आफ्नो स्वतन्त्र रणनीति हुनुपर्छ, अनि मात्रै चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरासम्म गरिरहेका छन्। यी परिदृश्यहरू लगभग अमेरिकनहरूको चाहिँ साख गुमेको मात्रै होइन कि जस्तो यत्रो झट्का सानातिना उसले कौडीमा नगन्ने देशहरू जस्तो साउदी अरेबिया, इजिप्ट जस्ता देशलाई कहिले गन्यो होला चाहिँ अमेरिकाले, कहिले चाहिँ मान्छे ठान्यो होला हैन। यिनीहरूले यत्रो चुनौती दिँदाखेरि पनि एक शब्द चाहिँ तपाईको राम्रोसँग प्रतिकार गर्न सक्ने हालतमा अमेरिकनहरू छैनन्। बरु चाहिँ यो साउदीको जो रवैया देखेर चाहिँ अब समाचार के आइरहेको छ भन्छ भने अमेरिकन राष्ट्रपति आफै साउदी अरब जाने र एकचोटि फकाउने, तर्साउने, धम्काउने जे गर्ने हो, एकपटक अन्तिम कोसिस गर्ने भन्ने चाहिँ तपाईको समाचार आइरहेको छ र अमेरिकन राष्ट्रपतिले साउदीको भ्रमणको योजना पनि बनाइरहेका छन्। तर पनि मलाई के लाग्छ भन्छ भने विश्व अब अर्को दिशातिर गइ नै सक्यो हैन, अर्को मोडमा विश्व फर्कि नै सक्यो। अमेरिकनहरूले जति कोसिस गरे पनि अब हिजोको जो उनीहरूको सम्बन्ध हो हैन, इच्छापूर्वक वा अनिच्छापूर्वक, बाध्यकारी वा चाहिँ तपाईको स्वेच्छापूर्वक कायम गरेको होस्, त्यो अब पूर्ववत स्थानमा फर्कने सम्भावना छैन। र यो समकालीन दुनियाँ जो विश्व छ नि, यो विश्वको निम्ति एउटा ठुलो राहत हो भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।